नमस्ते, म विजय राज भट्टराई, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय निर्वाचन समिति निर्वाचन अधिकृत। यतिखेर म अमेरिकाको टेक्सास राज्यको डाला सहरबाट बोलिरहेको छु। मसँगै यस निर्वाचन प्रक्रियामा सहभागी हुनुभएको मेरो निर्वाचन समितिका प्रमुख अधिकृत डाक्टर चुडामणि खनाल अमेरिकाको फ्लोरिडाबाट, तीर्थराज पाण्डे अमेरिकाकै बाल्टिमोरबाट, पुष्पा खनाल नेपालबाट, कुमार सिमखडा जापानबाट जोडिनु भएको छ र आज हाम्रो यस निर्वाचन परिणाम घोषणा कार्यक्रममा हामीले अतिथिका रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज केन्द्रीय कार्यकारिणी समितिका वर्तमान अध्यक्ष राधेश्याम लेकालीज्यू, त्यसैगरी बोर्ड अफ ट्रस्टीको अध्यक्ष गीता खत्रीज्यूलाई अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँहरू सबैलाई स्वागत गर्दै म आजको यस कार्यक्रम सुरु गर्न गइरहेको छु। फेरि पनि यतिखेर संसारभर रहनुभएका साहित्य अनुरागीहरू जसले संसारमा नेपाली साहित्य कला संस्कृतिलाई आफ्ना कलमका माध्यमबाट जोगाउन, विश्व सामु चिनाउन हामीलाई आफ्ना रचनाहरूले, आफ्ना सिर्जनाहरूले सहयोग गरिराख्नु भएको छ र त्यसैलाई अझ मूर्त रूप दिनका लागि सन् 1991 मा स्थापित यस संस्थाको हामीले भर्खरै जुलाईको 17, 18 र 19 3 दिनसम्म निर्वाचन गरेर हिजो यतिखेर अमेरिकी समय रातको 11:59 हिजोबाट निर्वाचन सम्पन्न गरेका छौँ र यस निर्वाचन प्रक्रियालाई सहज रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण कार्यकारिणी समिति, बोर्ड अफ ट्रस्टी, क्यान्डिडेटहरू, सम्पूर्ण भोटर्सहरू लगायत सबैप्रति हामी निर्वाचन कमिटीका तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। जीवनमा यस्ता क्षणहरू हरेक मान्छेहरूका लागि कमै आउँछन्। त्यसै मध्येको हामी एक हुन पुग्यौँ। यो निर्वाचन कमिटी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो लामो इतिहासमा सबैभन्दा धेरै भोटर्स रहेको र आजसम्म सबैभन्दा बढी धेरै मान्छेले संख्यात्मक हिसाबले सबैभन्दा धेरै व्यक्तिहरूले सहभागी भएको निर्वाचन बन्न पुग्यो। यो निर्वाचन त्यस अर्थमा पनि यो निर्वाचन कमिटी निकै गौरवान्वित छ। हामीसँग यस निर्वाचनका निमित्त हाम्रा लाइफ मेम्बरहरूले मात्र यसमा भोट गर्न सक्नुहुन्छ। 2181 हाम्रा भोटर्सहरू हुनुहुन्थ्यो। त्यसमध्ये 1214 जनाले निर्वाचन प्रक्रियामा सहभागी हुनुभएको म जानकारी गराउन चाहन्छु। र अब लामो यो कुरा अगाडि नराखिकन म आजको यस औपचारिक कार्यक्रमको चाहिँ सभापतित्व गरिदिन हुन म हाम्रो यस निर्वाचन कमिटीका अध्यक्ष डाक्टर चुडामणि खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु र म उहाँको अनुमतिले यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले अघि नै भने हामीसँग हाम्रो बोर्ड अफ ट्रस्टीको अध्यक्ष गीता खत्री हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसैगरी कार्यकारिणी समितिका अध्यक्ष राधेश्याम लेकाली हुनुहुन्छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु र हामी निर्वाचन कमिटी यस कार्यक्रममा छौँ। अब म यतिखेर हाम्रो यस लाइभ कार्यक्रम हेरेर बसिराख्नुभएका, भोलिको दिनमा यतिखेर लाइभ अहिले संसारभरिका विभिन्न समय क्षेत्रमा विभिन्न खालको समय भएको छ। कतिलाई यो समय पाएक पनि हुन सक्छ, कतिलाई अपाएक पनि हुन सक्छ। फेरि पनि हेर्नुहुने सबैलाई एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत गरिदिन हुन म हाम्रो निर्वाचन कमिटीका सदस्य पुष्पा खनालज्यूलाई अनुरोध गर्दछु। तपाईँ म्युटमा हुनुहुन्छ पुष्पाजी। नमस्कार, धन्यवाद विजय सर। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको निर्वाचनमा आजको यस कार्यक्रमको अध्यक्षता, यो नतिजा प्रकाशन कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अनि शासन निर्वाचन समिति 2020 का प्रमुख निर्वाचन अधिकृत डाक्टर चुडामणि खनालज्यू र यस कार्यक्रमका प्रमुख अतिथि अनेसासो बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यू, त्यस्तै अर्का अतिथि अनेसास का अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष राधेश्याम लेकालीज्यू
त्यस्तै गरेर अनिसास निर्वाचन समिति 2020 का सम्पूर्ण सदस्यज्यूहरू र हामीलाई यो himalayakhabar.com बाट प्रत्यक्ष रूपमा संसारभरिबाट हेरिरहनु भएका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका विभिन्न पदमा समितिमा बसेर साहित्यको सेवा गरिरहनु भएका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, त्यस्तै गरेर यसका आजीवन सदस्यज्यूहरू र नेपाली साहित्यलाई माया गर्नुहुने विश्वभर छरिएर रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म पुष्पा खनाल र अब विशेषतः आज एउटा बहुप्रतीक्षित समयको यस घडीमा छौँ हामी र यस घडीमा पक्कै पनि सबैको मनमा कौतूहलता जागेको छ के भयो यसको नतिजा भन्ने हिसाबले, किनकि हामीले धेरै समय 1 महिनाभन्दा बढी समयदेखि यसको कार्यका लागि हामी खटेर आएका छौँ र अब बढी बोल्ने यहाँ भन्दाखेरि पनि त्यो नतिजा चाहिँ कति बेला सुनौँ भन्ने भइरहेको छ, मलाई थाहा छ यहाँहरू सम्पूर्णमा। त्यस कारणले गर्दाखेरि आज जति पनि हामीलाई यो लाइभबाट प्रत्यक्ष प्रसारणबाट हेरिरहनु भएको छ सम्पूर्ण व्यक्तित्वहरू र आज यस कार्यक्रममा हामीसँग यहाँ यो जुम मार्फत जोडिनु भएका बोर्ड अफ ट्रस्टीका अध्यक्षज्यू, अनेसासका अध्यक्षज्यू र दुवैलाई हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा र हामीसँग जोडिनु भएका यो लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्दछौँ यो निर्वाचन नतिजा प्रकाशन कार्यक्रममा। र अब यसमा मेरो खासै भन्नु विशेष कुराहरू छैन। हामी पनि यस निर्वाचनको नतिजालाई प्रकाशन गर्नका लागि नै एकदम व्यग्र छौँ। यहाँहरू जति व्यग्र हुनुहुन्छ त्यति नै व्यग्र रहेका छौँ हामी। र विशेष गरेर यहाँहरू जसले धेरै धैर्यताका साथ अनिसासका आजीवन सदस्यज्यूहरू धेरै धैर्यताका साथ यहाँहरूले आफ्नो अमूल्य मत प्रदान गर्नुभएको छ र हामीलाई यो निर्वाचन सम्पन्न गर्नको लागि धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। सहयोगका लागि म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सम्पूर्ण हाम्रो अनिसास निर्वाचन समितिको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्दछु। र यो कार्यक्रममा अरू विशेष कुराहरू हाम्रो अन्य सदस्यज्यूहरूले राख्नुहुनेछ, प्रमुख निर्वाचन अधिकृतज्यू र अन्य अधिकृतज्यूहरूले राख्नुहुनेछ। र मैले भने अब यहाँ यो कार्यक्रममा जोडिनु भएकोमा पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यस कार्यक्रममा। हवस्, हामीसँगै जोडिरहनुहोला। हामी केही छिनमा निर्वाचनको नतिजा प्रसारण गर्ने नै छौँ यस कार्यक्रम मार्फत। हवस्, धन्यवाद, नमस्कार। धन्यवाद पुष्पा खनालज्यू। पुष्पाजीले भनि नै हाल्नुभयो, हामीले यस निर्वाचन सम्पन्न गर्नका लागि गत जुनको 11मा हाम्रो यस निर्वाचन कमिटी गठन गरेर हामीलाई बोर्ड अफ ट्रस्टी कार्यकारिणी समितिले चाहिँ 30 दिनभित्रमा निर्वाचन सम्पन्न गर्ने गरी हामीलाई अधिकार चाहिँ दिनुभएको थियो। जब हामीले जुन 11मा जो जिम्मेवारी लियौँ र जुलाईको 10मा निर्वाचन सम्पन्न गर्ने भनेर हामी हाम्रो काममा अगाडि बढ्यौँ। काम गर्दै जाँदा यसका एउटा स्केड्युल बनाउनु पर्ने हुन्छ, डेट टाइमलाइनहरू राख्नुपर्ने हुन्छ। त्यो क्रममा चाहिँ हामीले जति समय हाम्रो चाहिँ मेम्बरहरूलाई भेरिफिकेसन गर्नुपर्ने थियो त्यो भेरिफिकेसन गर्ने समय पर्याप्त नभएको भन्ने कुरा आयो र हामी सबैको निर्वाचन समिति, बोर्ड अफ ट्रस्टी, एक्जिक्युटिभ कमिटी सबैको चाहिँ मतलब सल्लाहमा सुझावमा हामीले अलिकति टाइमलाइनलाई पोस्टपोन गऱ्यौँ, अलिकति त्यसलाई लम्ब्यायौँ र त्यो झन्डै अब आजभन्दा 6 हप्ता अगाडि गठन भएको यस निर्वाचन कमिटीलाई हामीले 6 हप्ता लगाएर चाहिँ जुलाईको 17, 18 र 19मा चाहिँ हामीले यो निर्वाचनलाई सम्पन्न गऱ्यौँ। मलाई लाग्छ यो 40 दिनको अवधि भयो आजसम्म दैनिक दिनलाई गन्दाखेरि। यो 40 दिनको अवधिमा कम्तीमा पनि हामी निर्वाचन कमिटीले हामी 5 जनाको कुरा गर्दैछु जो हामी निर्वाचन समितिमा छौँ। हामीले दैनिक दिनको 1 घण्टा मिनिमम हामी चाहिँ बैठक गर्थ्यौँ, सधैँ नै गऱ्यौँ। सायद मलाई लाग्दैन कुनै पनि दिन हामीले छोड्यौँ, हरेक दिन हामी बैठक गऱ्यौँ। त्यसका लागि त्यो हिसाब गर्दाखेरि हामीले चाहिँ करिब 200 घण्टा मिटिङमा मात्र चाहिँ मिटिङमा गफ गर्न होइन, त्यसलाई एउटा प्रोडक्टिभ बनाउनका लागि केही कामहरू गर्नका लागि खर्च गऱ्यौँ। त्यसै गरी सफ्टवेयर म्यानेजमेन्टमा केही समय खर्च गऱ्यौँ। त्यसै गरी यो हिजो
अस्ति चाहिँ 17, 18 र 19 को निर्वाचनका क्रममा जुन हामीले यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेको यसो घण्टालाई मैले अलिअलि मेरो हिसाबले क्यालकुलेट गरेर पनि त्यसलाई लेखिरहेको थिएँ। एउटा त्यसलाई डकुमेन्टेड गर्नलाई भोलिन्टियर्स हामीले कति समय चाहिँ यो निर्वाचन सम्पन्न गर्नलाई लगाएछौँ भन्दा त्यो हिसाब गर्दा पनि झन्डै तपाईँको 320 घण्टा जति हुन आउने रहेछ। यसरी मैले किन यो आँकडालाई प्रस्तुत गर्न खोजेको हो भने आजको दिनमा हामी आइपुग्नलाई अरू निर्वाचन कमिटीका साथीहरू अरू चाहिँ एक्जिक्युटिभ कमिटीको चाहिँ टिम, त्यसै गरी बोर्ड अफ ट्रस्टी, अरू सम्पूर्ण भोटर्सहरू सबैले यहाँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुभएकै छ। त्यसलाई व्यवस्थित गर्नका लागि हामीले त्यो ढङ्गले चाहिँ यसलाई लागि पर्यौँ। तथापि केही कमी कमजोरीहरू भयो होला, हुन्छन् काम गर्दाखेरि होइन। त्यसको बारेमा हामी केही कुराहरू अझै क्रमशः जानकारी गराउँदै जानेछौँ। अब यसै क्रममा आज यो निर्वाचन यहाँसम्म आइपुग्दाखेरि अब निर्वाचन परिणाम हामी अन्तिममा घोषणा गर्नेछौँ। तर जोसुकै आए पनि एउटा साहित्यकार आउनुहुन्छ, यो संस्थालाई अझ अगाडि बढाउने चाहिँ एउटा अटल विश्वास लिएर चुनावमा होमिनु भएको चाहिँ मित्रहरू आउनुहुनेछ। तसर्थ उहाँहरूलाई शुभकामना दिन र आफ्ना केही कुराहरू छन् भने यी कुराहरू छोटो 3 मिनटभित्रमा सकेसम्म राखिदिन हुन चाहिँ म हाम्रो अहिलेका वर्तमान कार्यकारिणी समितिका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई अनुरोध गर्दछु। नमस्कार सबैलाई। सर्वप्रथम चाहिँ म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष भएको र यो निर्वाचन समिति केन्द्रीय कार्य समितिले गठन गरेको हुनाले आफ्नै यो कार्यक्रममा म अतिथिको रूपमा होइन, म केन्द्रीय अध्यक्षको रूपमा चाहिँ यहाँ उपस्थित भएको घोषणा गर्छु। किन आफ्नै कार्यक्रममा कोही प्रमुख अतिथि या अतिथि भनेर बस्नु हुँदैन भन्ने मेरो धारणा छ र मैले आफ्नो यो कार्यकालभरि सधैँ पदीय आसन ग्रहण मात्र गरेँ। सर्वप्रथम यो र त्यसपछि यो निर्वाचन जुन हिसाबले सम्पन्न यहाँले गर्नुभयो, यत्रो दिन लगाएर कुनै अब पारिश्रमिक शुल्क नलिकन गर्नुभयो, एउटा सेवाभावले गर्नुभयो, एउटा दायित्व सम्झेर गर्नुभयो र यो निर्वाचन कमिटीले धेरै राम्रा कामहरू पनि गर्यो बिचमा। जस्तो उम्मेदवारीको एउटा तरिका कसरी गर्ने भनेको रूप भिडियो नै बनाएर पनि दिनुभयो। त्यसपछि अघिल्लो चोटि अपडेट हुन छुटेका 500 लगभग मतदाताहरूलाई पनि यसमा समावेश गरिदिनु भयो र त्यो मतदाताको सूची पनि यहाँले राम्रोसँग बनाइदिनु भएको छ। भविष्यमा त्यसले एउटा राम्रो एउटा अनुशासनको इतिहासमा सदस्यताको जुन सूची छ त्यो एउटा राम्रो इतिहास बनेको छ। र त्यस्तै अब भोट कसरी हाल्ने एउटा भोटर एजुकेसनको प्रोग्रामको रूपमा पनि यहाँले राम्रोसँग लिइदिनु भएको छ, त्यो एउटा देखाइदिनु भएको छ। यी सबै राम्रो भएका छन्। खालि एउटा हामीले अब प्रविधिको कुरा हुन सक्छ, इमेल गलत भएर पनि हुन सक्छ, यी विभिन्न कारणले पनि हुन सक्छ, धेरै मतहरू पुग्न सकेनन् र संख्यात्मकको हिसाबमा हेर्ने भने अलिकति कम प्रतिशत नै मत खसेको पनि देखिन्छ। त्यो हिसाबले यद्यपि त्यसका बावजुद पनि यहाँले जुन सहयोग गर्नुभयो यो निर्वाचन सम्पन्न गर्नको लागि र जो उम्मेदवारहरू यहाँ हुनुहुन्छ अहिले अब उहाँहरूको रिजल्ट आइ नै हाल्छ, तर जो यो मतदानबाट छुट्नुभयो म पनि दुखी छु त्यसको लागि। र सबैले मतदान गर्न पाउनु भएन, त्यो गुनासो अहिले धेरै व्याप्त भएको छ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। किनकि अब निर्वाचन समितिको प्रक्रिया गर्दा गर्दै पनि ती त्रुटिहरू प्राविधिक हिसाबले हुन सक्छन्। अब कसैको इमेल गल्ती हुन सक्छ या अपडेट नभएको हुन सक्छ या विभिन्न कारण हुन सक्छ हैन। त्यसको लागि चाहिँ म केन्द्रीय कार्य समितिको तर्फबाट जिम्मेवारी लिँदै म क्षमा याचना पनि गर्छु। र अब एउटा नयाँ कार्य समिति यहाँहरू समक्ष आज आउने छ र यो नयाँ कार्य समितिले थप अनुशासनका विगतका दिनहरूमा भएका कमी कमजोरीहरूलाई अझ सुधार गरेर लानेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। यद्यपि यो कार्य समितिमा हामीले केही राम्रा कामहरूको सोच बनायौँ र त्यो अनुसार पनि गर्यौँ। खास गरेर निर्वाचनको सिस्टमहरूलाई हामीले धेरै यसपटक परिवर्तन गर्न सक्यौँ। त्यो सफलता पनि यो निर्वाचन समिति जुन बनेको छ, यहाँहरू विज्ञहरूको कारणले नै यो निर्वाचन प्रक्रियालाई हामीले अलिकति आधुनिक अलिकति वैज्ञानिक बनाउन सकेका छौँ। यो क्रमशः अघिल्लो चोटि भन्दा सुधार हुँदै आएको छ र अब आउने निर्वाचनमा अझ सुधार होला भन्ने पनि मैले अपेक्षा ल्याएको छु। किन एउटा राम्रो ट्र्याक यहाँले चाहिँ खोलिदिनु भएको छ र अब आउने कार्य समिति जुन छ एकदम जिम्मेवार। अब जस्तो
निर्विरोध निर्वाचित भइसक्नुभएकाहरूको पनि आज घोषणा हुन्छ र आज प्रतिस्पर्धामा रहनुभएका साथीहरूको पनि घोषणा हुन्छ। उहाँहरूले मलाई लाग्छ एकदम जिम्मेवार मान्छेहरू नै आउनुहुन्छ र हामीले सम्हालेर आएका आजसम्म, जस्तो योभन्दा अगाडि अब संस्थापक यसका अध्यक्ष होमनाथ सुवेदीज्यूदेखि जुन यो सुरु भएर आयो र क्रमशः धेरै अध्यक्षहरू हुँदै अघिल्लो चोटिको अध्यक्ष निवर्तमान अध्यक्ष पदम विश्वकर्मादेखि लिएर त्यसपछि मसम्म आइपुग्दा र अब म पनि अब निवर्तमान अध्यक्षको हैसियतमा म पुगिसकेको अवस्था छ आजदेखि, होइन। र आउने अध्यक्षलाई पनि म हार्दिक बधाई दिन्छु र निर्विरोध हुनुभएका सबैलाई पनि बधाई ज्ञापन गर्छु र अब विजयी आज जुन घोषणा हुनुहुन्छ प्रतिस्पर्धामा आएर उहाँलाई पनि बधाई ज्ञापन गर्छु र जो आउन सक्नु भएन उपविजेताहरू यहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। यहाँले कमसेकम निर्वाचन प्रक्रियाहरूमा आइदिनु भयो र आगामी दिनमा पनि यहाँहरूको त्यसरी नै उपस्थिति हुनेछ, अनि शासनलाई सहयोग पुग्नेछ, अनि शासकको उन्नयन र विकासमा यसको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नको लागि यहाँहरूको सबैको योगदान रहनेछ र यो चुनाव ताका भएका तिता मिठाहरूलाई बिर्सेर अब एक अनुशासन भएर सबै हामी अगाडि बढ्न सकौँ, त्यही नै मेरो शुभकामना पनि छ। र अन्तमा यो निर्वाचन कमिटीलाई फेरि पनि अहोरात्र खटेर जुन हिसाबले यो निर्वाचन सम्पन्न गर्यो त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु, हार्दिक धन्यवाद ज्ञापन गर्छु र बधाई ज्ञापन पनि गर्छु र यसमा बोर्ड अफ ट्रस्टीले खेलेको भूमिकालाई पनि म धन्यवाद ज्ञापन गर्छु। यस अर्थमा कि हामीले जुलाई 10 मा यो निर्वाचनको अन्तिम परिणाम ल्याउनु पर्ने थियो विधान अनुसार, मैले राखेको प्रस्तावमा उहाँले कमसेकम 10 दिन थपिदिनु भयो र यो निर्वाचनलाई अझ व्यवस्थित गर्न सघाउ पुर्याउनु भयो। त्यसको लागि पनि बोर्ड अफ ट्रस्टी, पूर्व अध्यक्षज्यू, यसका संस्थापकज्यूहरू र आजीवन सदस्यहरू, सबै ट्रस्टीज्यूहरू र सबैप्रति म फेरि पनि कृतज्ञता व्यक्त गर्छु र फेरि पनि एकपटक निर्वाचन समितिलाई धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। धन्यवाद राधेश्याम लेकालीज्यू। अलिकति यहाँले केही कुराहरू प्रश्न पनि पारिदिनु भयो। हाम्रो बुझाइ यो निर्वाचन परिणाम सुनाउने आजको कार्यक्रम यसको होस्ट निर्वाचन कमिटी भएको हुनाले हामीले तपाईँलाई अतिथिका रूपमा भनेका हौँ, तथापि अझ यसको अनरसिप लिइदिनु भयो, अझ धेरै खुसी लाग्यो हामीलाई, होइन। यो एकदमै उसको कुरा हो। र अर्को एउटा सेयर गर्नै मन लागेको कुरा के भने विधानले पनि चाहिँ भेरिफिकेसन कमिटीलाई सर्टेन दिनसम्म चाहिँ अधिकार दिएको र त्यसपछि भेरिफिकेसन कमिटी चाहिँ तपाईँको त्यसलाई हामीले चाहिँ उहाँहरूले हामीलाई इमेल आइडीहरू दिइसकेपछि मेम्बरसिपको डेटा चाहिँ सेयर गरिसकेपछि हामीसँग चाहिँ भेरिफिकेसन कमिटी जुन अपडेट कमिटी थियो त्यो कमिटी चाहिँ डिजल्भ भयो। त्यसपछि विधानले नै हामीलाई चाहिँ सबै कुराहरूको सरसल्लाह अथवा कोअर्डिनेसन गर्ने जिम्मा चाहिँ अध्यक्षज्यूसँग दिएको थियो र उहाँले एउटा राम्रो कुरा के भने 24/7 तपाईँहरूले फोन गर्नुहोस्, म निधाकै बेलामा पनि बिउजिँदाखेरि फोन चेक गर्छु, थाहा पाइनँ भने पनि म रेस्पोन्स गरिहाल्छु देख्ने बित्तिकै भन्नुभयो र साँच्चीकै त्यो वचन पुरा गर्नुभयो। हामीलाई धेरै कुराहरूमा धेरै प्रश्नहरू हुन्थे, हामीले सोध्नका लागि कल गर्थ्यौँ, तर उहाँले चाहिँ इन्स्ट्यान्टली रिसिभ गर्नुहुन्थ्यो अथवा त्यसलाई इन्स्ट्यान्टली एज सुन एज पोसिबल चाहिँ जतिसक्दो चाँडो हामीलाई रिसिभ गर्नुहुन्थ्यो। त्यसले गर्दा पनि हामीले यो 40 दिनमा यसरी सफलतापूर्वक निर्वाचन सम्पन्न गर्न सकेका हौँ। यसका लागि फेरि पनि हामी हाम्रो निर्वाचन कमिटीका तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। म अगाडि बढ्न चाहन्छु। हामीसँग गीता खत्री बोर्ड अफ ट्रस्टीको प्रेसिडेन्ट हुनुहुन्छ, हामी सबैको यो संस्थाकै अभिभावक, विधानले त्यही भन्छ, त्यसरी नै हामीले यो संस्थालाई चाहिँ परिकल्पना गरेर अगाडि बढाइरहेका छौँ। म उहाँलाई आफ्ना कुराहरूसहित अब जो आए पनि आउनुहुने चाहिँ विजेता उपविजेता सबैलाई शुभकामना राखिदिन मन अनुरोध गर्दछु। गीता खत्रीज्यू। नमस्कार, धन्यवाद यहाँलाई। सर्वप्रथम आज यस सभाका सभापति डाक्टर चुडामणि खनालज्यू र उहाँका टिमहरू सदस्य तीर्थराज पाण्डेज्यू, विजय भट्टराईज्यू, कुमार सिंह खडा तथा पुष्पा खनाल ज्यू सबैमा म अनिशा सह बोर्ड अफ ट्रस्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई नमन गर्न चाहन्छु। त्यस्तै गरेर यस हाम्रो आजको यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण च्याप्टर अनि सम्पूर्ण सदस्यहरू र सम्पूर्ण भाषा साहित्यहरूमा पनि म मेरो नमस्कार टक्राउन चाहन्छु। यहाँहरूले जुन आजका दिनसम्म आउँदा
जति पनि दुःख गर्नु भएको छ यो टिमले चुनावका लागि, यसको लागि मलाई मेरो व्यक्त गर्ने शब्दै छैन जस्तो लागिरहेको छ। आज यति खुसी लागिरहेको छ भने यो अनिसास साह्रै फैलिएको मैले महसुस गरेको छु, किनभने यस पटक चुनावमा धेरैले भाग लिनु भएको छ। हामीले कल्पना गरेका भन्दा बाहिर पुगेको छ। त्यसमा पनि हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजमा कति मानिसको चाहिँ नि एउटा माया छ भन्ने मैले त्यसरी बुझेको छु। त्यसैले म सर्वप्रथम त के गर्न चाहन्छु भने आज यस चुनावमा जति पनि भाग लिनु भएको छ उहाँहरूले भाग लिनु नै मैले ठानेको छु। उहाँले हार जित जे भए पनि जितिसक्नु भएको छ। मैले मेरो व्यक्तिगत तर्फबाट भन्नु पर्दा, किनकि उहाँहरूले मायाले नै यस संस्थामा आउनु भएको छ, केही गर्छु भनेर आफ्नो चाहिँ नि परिकल्पना सहित आउनु भएको छ भन्ने मैले बुझेको छु। सायद यस टेलिभिजन हेरिरहनु भएका सबै भाषा साहित्यका चाहिँ नि व्यक्तिहरूले त्यसरी नै बुझिरहनु भएको छ भन्ने मैले आफूले चाहेको छु। म के भन्न चाहन्छु भने यहाँहरू सबैले यहाँ आइसकेपछि यहाँहरूले जितिसक्नु भयो मेरो कल्पनामा, सबैको कल्पनामा। अत म के भन्नु चाहन्छु भने यो एक पटकको विजय मात्र विजय हैन। जीवनमा यस्ता कति ओराली कति उकाली आउँछ। जीवनमा कहिले लडिन्छ कहिले बढिन्छ। घोडा चढ्ने नै त लड्छ नि, हैन र? मैले त्यही बुझेको छु। त्यसकारणले तपाईहरू सबैलाई, तपाईहरू जित्नेलाई अथवा यस पटक यस चुनावबाट बाहिरिनेलाई सबैलाई म के भन्न चाहन्छु भने यस चुनावमा जे जति भएको छ म गीता खत्रीको तर्फबाट यहाँहरूले राम्रोसँग मनन गरेर तपाईहरूले यस भाषा साहित्यलाई, अन्तर्राष्ट्रिय नेपाली साहित्यलाई कसैले पनि आफूले चाहिँ नि गाली गलौज गरेर फेसबुकबाट पनि तपाईहरू नउत्रिनु होला भन्ने पनि मैले यही टिभीकै मार्फतबाट म भन्न चाहन्छु। किनभने कति कुरा त बुझ्दै नबुझिकन पनि गरिएको हुन्छ। त्यसको लागि तपाईहरूले भाषा साहित्य प्रेमीले धैर्य लिनुपर्छ जस्तो लाग्छ। हामीले त दिमागले भन्दा मनले चल्ने हामी व्यक्ति हो, कलम चलाउने व्यक्ति हो। त्यो कलम त्यस्तो ठाउँमा नचलोस् जुन कलम चल्दा अर्कोको हृदयमा घात हुन जाओस् तरबारले जस्तो। तपाईहरूलाई थाहा छ नि, जहिले पनि तरबार भन्दा कलमको शक्ति बढी हुन्छ भनेर हामी सबैलाई भनिरहनु पर्ने कुरा मैले होइन। यसैले म के भन्न चाहन्छु भने यही टिभीको मार्फतबाट यही कुरालाई तपाईहरू सबैले मनन गरिदिनु हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अत म यस निर्वाचनमा विजेतालाई पनि म चाहिँ नि शुभकामना दिन चाहन्छु र जो पछाडि पर्नु भएको छ उहाँहरूलाई आउँदा दिनमा कसरी अगाडि बढ्ने त्यसको लागि आफूले नै परिकल्पना गर्न पर्छ भन्ने मैले लिएको छु। अन्तमा म फेरि पनि के भन्न चाहन्छु भने मैले यो सबै भन्न पर्दैन। पूर्व अध्यक्षज्यू राधेश्याम लेकालीज्यूले पनि भन्नु भइसक्यो, उहाँ पनि साह्रै खटिनु भएको छ र अरू कति मैले यस्ता नाम थाहा छैन होला। तपाईहरूको रातको निन्द्रा यो महिनौं दिनसम्म गएको छ। आजै मैले एसी खोली भने मैले हिटर खोल्न पुगेछु। त्यो मलाई पनि मेरो वेदना भित्र छँदैछ हैन। त्यो मैले थाहा छ मलाई, तपाईहरूलाई त मैले भन्नै पर्दैन त्यहाँ कति गाह्रो हुन्छ भनेर। त्यसैले म हृदयदेखि नै तपाईहरूले आज भोलिन्टियर गरेर यो संस्थालाई जति पनि योगदान दिनु भएको छ मसँग तपाईहरूलाई धन्यवाद दिने शब्द नै छैन, म शब्द नै पाउँदिन। त्यसैले म के भन्छु भने यहाँहरू सबैले भाषा साहित्यले फेरि आउनुहोस्, एकजुट गरौँ। यो चुनावको मामलामा कसलाई गाली गर्छ त्यो नलिएर फेरि हामी दिदीबहिनी दाजुभाइ भएर यस संस्थाभित्र अटाउने गरौँ भनेर भन्दै फेरि पनि म तपाईहरूलाई चाहिँ नि हाम्रो डाक्टर चुडामणि खनालज्यू लगायत सबै टिमलाई फेरि धेरै धेरै धन्यवाद दिँदै म मेरो शब्दहरूलाई यही बिट मार्छु। धन्यवाद। धन्यवाद बिओटी अध्यक्ष गीता खत्रीज्यू, साह्रै गर्वी कुरा गर्नुभयो। मलाई अलिकति यिनै कुराहरू जोडेर केही कुराहरू थप्न मन लाग्यो। हामी साहित्यकारहरू मस्तिष्कले भन्दा पनि मनले चल्छौँ, मनका भावनाहरू लेख्छौँ। उहाँले यिनै कुराहरू गर्नुभयो र यो जुन 3 दिनको निर्वाचन प्रक्रिया भयो अथवा यो 40 दिनको 3 दिनको भोटिङ
को कुरा गरौँ अथवा 40 दिनमा समग्र निर्वाचनको प्रक्रियाको कुरा गरौँ, हामीले जति पनि सामाजिक सञ्जालमा अथवा व्यक्तिगत रूपमा हामीलाई आउने फोन कुराकानीहरूमा हेर्दाखेरि धेरै ठाउँमा हामीले हाम्रा साहित्यकारहरू, हाम्रा आजीवन सदस्यहरू, हाम्रा मित्रहरू मनबाटै चलेको हामीले पायौँ। तर निर्वाचन कमिटीसँग मनबाट चल्ने अधिकार थिएन, हामी मस्तिष्कबाट चल्नुपर्ने थियो। किनभने जब मनबाट चल्छौँ हरेक ठाउँमा मनले गलत निर्णय पनि लिन सक्छ। मन फरक चिज हो, मस्तिष्क फरक चिज हो। तसर्थ हामीले मनमाथि मस्तिष्कको विजय हुनुपर्छ भनेर हामीले पहिलो निर्णय नै यो निर्वाचन कमिटीले हामी स्वयं भोट नगर्ने भनेर निर्णय हामीले पहिलो गरेको निर्णय। हामी स्वयं जब भोट गर्दैनौँ त्यसपछि एउटा लेभलमा हामी मनभन्दा हाम्रो मस्तिष्क माथि जान्छ र हामी यसलाई अलिक फरक ढङ्गले सोच्न सक्छौँ भनेर हामीले सुरुवात गऱ्यौँ। तसर्थ हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा आएका कुराहरूलाई पनि, अरू व्यक्तिगत रूपमा हुने कुराहरूलाई पनि हामीले त्यसलाई हेरिरहेका छौँ। ती कुराहरू गलत होइनन्, मान्छे हो, मनले काम गर्छ, कहिलेकाहीँ आवेगमा आउँछ, आक्रोशमा आउँछ, तर सँगसँगै रियलाइजेसन पनि हुन्छ हैन। यतिखेर मैले एउटा के कुरा चाहिँ जानकारी गराउनै पर्छ भने हामी सबैलाई आएको सबैभन्दा हामी बिचमा यतिखेर भएको सबैभन्दा ठुलो कम्प्लेन भनेको के हो भने मलाई इमेल आएन, मैले इमेल पाइनँ। यो कुरा धेरै हो। तर सँगसँगै अर्को कुरा सत्य के हो भने अन्यशासनको इतिहासमै सबैभन्दा धेरै मान्छेले, सबैभन्दा धेरै होइन, पहिलेभन्दा डबल 200% मान्छेले लगभग भोट हालेको चुनाव पनि हो इतिहासमै हैन। 1214 जना साहित्यकारहरूले संसारका कति देशबाट यसमा सहभागी हुनुभएको छ। मैले एउटा के कुरालाई प्रश्न पार्नुपर्छ भने यो इमेल, जुन इमेल तपाईहरू सबैलाई हामीले भोट गर्न पठाएका थियौँ, यो कुनै निर्वाचन कमिटीको डाक्टर चुडामणि खनाल अथवा विजय भट्टराई, कुमार सिंहखडा, पुष्पा खनाल, तीर्थ पाण्डेले पठाएको इमेल होइन। हामीले संसारमा सबै ठुला बिलियन डलर कम्पनी, खरबौं डलरको कम्पनीहरूको इमेल म्यानेजमेन्ट गर्ने मल्टिनेसनल कम्पनी स्यान्डी ब्लू भन्ने कम्पनीको चाहिँ हामीले चाहिँ उनीहरूलाई पैसा तिरेर त्यसको लाइसेन्स लिएर उसको सर्भरबाट यो इमेल पठाएको। विजय भट्टराईले गीता खत्रीलाई चिन्ला, राधेश्याम लेकालीलाई चिन्ला, त्यो स्यान्डी ब्लूको लागि विजय भट्टराई पनि त्यही हो, रामप्रसाद भट्टराई पनि त्यही हो, हरिप्रसाद कोइराला पनि त्यही हो, विष्णुप्रसाद पनि त्यही हो, सबै त्यही हो उसको लागि, त्यो सिस्टमको लागि। किनभने उसले कसैलाई पनि चिन्दैन। र हामीले जति पनि हामीसँग हाम्रो सिस्टममा भेरिफिकेसन कमिटीले पठाएको इमेलहरू थियो, त्यो सम्पूर्ण इमेलहरू त्यो सिस्टम मार्फत स्यान्डिन ब्लूको चाहिँ एसएमटिपी सर्भर मार्फत चाहिँ तपाईहरू सबैलाई पठाएको। त्यसैले कसैलाई पठाउने कसैलाई नपठाउने भन्ने जुन सोचाइ छ त्यो 99% नौ होइन 100% गलत हो। यो कुरा म प्रश्न पार्न चाहन्छु। प्राविधिक हिसाबले यो मेरो विषय पनि हो, मैले जानकारी गराउन चाहे। त्यसैगरी अलिकति म जानकारी गराउन चाहन्छु। त्यो स्यान्डिन ब्लू भन्ने संस्था, जुन संस्थाले इमेल पठाएको छ तपाईहरूलाई, त्यो मल्टिनेसनल संस्था हो। त्यसका 90,000 युजरहरू छन्। हामी जसरी चुनाव गरायौं 2100 मान्छेलाई लिएर, त्यसैगरी 21,000 मान्छेलाई लिएर 21 लाख मान्छेलाई लिएर चाहिँ इमेल फ्लो हुनका लागि उसले चाहिँ इमेल, यो कम्पनीको कामै इमेल म्यानेजमेन्ट हो। उसका 90,000 चाहिँ युजर्सहरू छन् र उसले दिनमा 100 मिलियन भनेको चाहिँ 10 करोड, एक दिनमा 10 करोड मान्छेलाई इमेल पठाउँछ। र त्यो भेरिफाइड संस्था हो। हामीले जाँच गर्नुपर्ने संस्थै होइन, त्यो अलरेडी भेरिफाइड हो। उसले $1 बिलियन चाहिँ इमेल पठाउने र लिने काम मात्रै गर्छ। त्यस्तो खालको संस्थाबाट हामीले इमेल पठाएका छौँ। तसर्थ कसैले पाउनु भएन, के नसोच्नुस् निर्वाचन कमिटीले पठाएन, यो चाहिँ फलानुको पक्षमा थियो, यो चिलानुको पक्षमा थियो, कृपया त्यो कुरा एटलिस्ट तपाईहरूको दिमागबाट हटाइदिनुहोस्। र त्यसपछि म अर्को के पनि जानकारी गराउन चाहन्छु भने तपाईहरूलाई जब इमेल पुग्यो, कसले इमेल कुन बजे, कति बजेर कति मिनेट कति सेकेन्डमा इमेल खोल्नुभयो, 10 चोटि इमेल खोल्नुभयो, 11औं पल्टमा भोट गर्नुभयो अथवा 5 चोटि खोल्नुभयो, पहिलोचोटि खोल्नुभयो, क्लिक गर्नुभयो, कतिखेर सबमिट गर्नुभयो, त्यसको सबै हामीसँग ट्रान्जेक्सन हिस्ट्री छ। त्यो सबै हामीलाई चाहिँ त्यो कम्पनीले हामीलाई दिन्छ, हामीले उसको लगबाट लिन्छौँ। तसर्थ यहाँ केही कहीँ भयो चाहियो भने यी सम्पूर्ण कुराहरू हामी सहज रूपमा चाहिँ उपलब्ध गराउन सक्छौँ। तसर्थ कृपया, मैले सुनेको छु कता कता दुःख पनि लाग्छ, हामीले यसरी काम गरिराख्दा कतै निर्वाचन कमिटी चाहिँ फेयर भएन कि अथवा निर्वाचन कमिटीले यसो गरौँ कि उसो गरौँ कि भनेर लेख्दाखेरि त्यतिखेर चाहिँ फेरि मस्तिष्कमाथि मन पनि हाबी भइदिँदो रहेछ। तसर्थ मैले यो प्रश्न गर्न मात्र खोजेको हो हैन। र यी कुराहरू हामीले जति इमेल पठायौँ, हामीलाई इमेलमा रेस्पोन्स आएको छ। तपाईहरू धेरै भोटर्सका इमेलहरू ब्लक छन्, धेरै तपाईको हामीले चाहिँ कति 11वटा चाहिँ स्ट्याटसमा इमेल रेस्पोन्स पाएका छौँ। त्यो भनेको के हो भन्दाखेरि हामीले इमेल पठायौँ, तपाईको कम्प्युटरमा इमेल त पुग्यो, तर तपाईको इमेल बक्स नै फुल छ। तपाईले 1 वर्षदेखि इमेल चलाउनु भएको छैन, 2 वर्षदेखि इमेल चलाउनु भएको छैन, 6 महिनादेखि इमेल चलाउनु, त्यो इमेल त्यहाँ बस्ने ठाउँै छैन।
ऊ गएर क्युमा बस्छ, जुन दिन तपाईँको भाडो खाली हुन्छ अनि मात्रै त्यहाँभित्र छिर्छ होइन। त्यस्ता इमेलहरू हामीसँग, त्यस्ता रेकर्डहरू थुप्रै छन्। त्यसमा हामी केही पनि गर्न सक्दैनौँ, हामी कसैलाई फोन गरेर भन्न सक्दैनौँ, हामी एक एकवटा हिस्ट्री हेर्न सक्दैनौँ। त्यसै गरी तपाईँको चाहिँ हार्ड बाउन्स, सफ्ट बाउन्स भएका थुप्रै इमेलहरू छन्, तपाईँको स्प्याममा गएर बसेको छ। किनभने यो इमेलसँग तपाईँले पहिले कहिले पनि ट्रान्जेक्सन गर्नुभएको थिएन, तसर्थ त्यो इमेल सिस्टमले यसलाई, यो इमेल तपाईँको सर्भरले हाम्रो सर्भरबाट गएको इमेललाई चाहिँ नयाँ ठान्यो, स्ट्रेन्जर ठान्यो। जब तपाईँको ढोका कसैले नक गर्छ अनि तपाईँले नचिनेको मान्छे देख्नुभयो भने ढोका खोल्नुहुन्न, त्यो भएपछि त्यस्तै गर्छ इमेल सिस्टमले पनि, त्यसै गरी काम गर्छ। त्यो स्प्याममा गएर बस्यो, तपाईँको जङ्कमा गएर बस्यो, उसले चाहिँ तपाईँको प्रमोसनल इमेल होला भन्यो, प्रमोसनल फोल्डरमा गएर बस्यो, ऊ चाहिँ तपाईँको सोसल फोल्डरमा गएर बस्यो। त्यसलाई हामीले हाम्रो इमेल मार्फत हामीले चाहिँ अनुशासनको चाहिँ वेबसाइटमा जानकारी गरायौँ। अब यो नबुझ्नु भनेको चाहिँ अब हामीले निर्वाचन कमिटीका हिसाबले हामीसँग जति दिनको समय थियो, हामीले चाहिँ हाम्रा भोटर्सहरूलाई प्रशिक्षित गर्ने समय पनि थिएन, तथापि हामीले प्रयत्न गऱ्यौँ। भोलिको दिनमा हामीले यस्ता, यो मैले सानो उदाहरण मात्र भने, हामीले थुप्रै कुराहरू सिक्यौँ, थुप्रै कुराहरू बुझ्यौँ, यसका पछाडिका पाटाहरू धेरै कुरा बुझ्यौँ। अब आउने कार्यकारिणी समितिलाई यो निर्वाचन समितिले यसै गरी 2 घण्टाको चाहिँ एउटा मिटिङ एरेन्ज गरेर हाम्रा फिडब्याकहरू नै हामी दिने भनेर सोच बनाइरहेका छौँ। किनभने सुधार भनेको सिक्दै गर्दै जाने हो। हामीले पनि निर्वाचन कमिटीमा आयौँ, गर्दै गयौँ, त्यसपछि धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू बुझ्यौँ। र अर्को एउटा के कुरा म प्रश्न पार्न चाहन्छु यतिखेर भने, हामीलाई पहिले धेरै खालको चाहिँ र्युमर थियो, धेरै तरिकाले भनिएको थियो भोटिङ ब्याङ्क्सहरू छन्, यहाँबाट यति भोट आउँछ, उहाँबाट उति भोट आउँछ, यो मान्छेले 100वटा भोट बनाएको छ, उसँग 50वटा भोट छन्। तर अब यो चाहिँदाखेरि हामीले दिनुपर्ने अवस्था आयो भने दिउँला, हामीसँग रेडी छ। तर 30% कुराहरू चाहिँ फेक रहेछन्। म यो कुरा यहाँ यतिखेर निर्वाचन कमिटीका तर्फबाट हामीले प्रश्न, एक्सेप्सनल केसहरू हुन्छन्, जहाँ पनि हुन्छन्, तर त्यस्तो छैन। अलमोस्ट 90-95% भोटहरू त एउटा दुईटा फोनबाट, सिंगल डिभाइसबाट आएका छन् होइन। 2-4वटा होला, अलिकति सङ्ख्यामा बढी आयो होला। तर त्यो जुन हामीले सोचेको थियो, हामीले पनि त्यही सोचेका थियौँ, हामीलाई पनि सबैले त्यही भन्दाखेरि त्यस्तै पो हो कि भन्ने लागेको थियो। तर त्यस्तो रहेछ। तसर्थ जसले यो संस्थामा चाहिँ सक्रिय रूपमा आफ्नो व्यवस्थापन गर्नुहुन्छ, कुशलता देखाउनुहुन्छ, सायद इन्डिभिजुअल भोटिङ राइट्स भएपछि त्यो त्यस्तो हुन्छ होला जस्तो लाग्छ हामीलाई। यो कुरा पनि मैले प्रश्न पार्न चाहेँ। अब यसै क्रममा हामी अगाडि बढ्दैछौँ। म हाम्रो निर्वाचन कमिटीका सदस्य तीर्थराज पाण्डेज्यूलाई आफ्ना केही कुराहरूसहित, अनुभवसहित, शुभकामनाका केही कुरा राखिदिन हुन अनुरोध गर्दछु। तीर्थ सर। धन्यवाद विजयजी। यस समारोहका सभापतिज्यू डाक्टर चुडामणि खनालज्यू, बीओटी अध्यक्ष गीता खत्रीज्यू, केन्द्रीय कार्य समिति अध्यक्ष राधेश्याम लेकालीज्यू लगायत यो निर्वाचन सम्पन्न गर्नमा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्न हुने सम्पूर्ण सदस्यज्यूहरूप्रति चुनाव कमिटीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन चढाउँछु, स्वीकार्नुहोला। यो चुनाव कमिटीमा रहेर अहोरात्र खट्ने, यस्तो व्यस्तताका बावजुद पनि आफ्नो समय निकालेर भोलिन्टियर गर्ने साथीहरू, हाम्रो विजय भट्टराईजी, पुष्पा खनालज्यू, कुमार सिमखडाज्यू लगायत डाक्टर चुडामणि खनालज्यू फेरि पनि धन्यवादका पात्र हुनुहुन्छ। उहाँले हाम्रो कमिटीमा, यो कमिटीमा बसेर आफ्नो अमूल्य समय दिनुभएको छ र अनुशासनलाई नै एउटा नयाँ पद्धतिमा लाने, अब इलेक्सन गराउँदा कसरी गर्ने भन्ने कुरा एउटा नयाँ बाटो खोलिदिनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो निर्वाचन सम्पन्न गर्नमा हामीलाई सहयोग गर्नुहुने सबै सदस्यज्यूहरू प्रति फेरि पनि कृतज्ञता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद तीर्थराज पाण्डेज्यू, सार्वजनिक कुराहरू राख्नुभयो। म यसै क्रममा हाम्रा अर्का निर्वाचन कमिटीका सदस्य कुमार सिमखडाज्यूलाई आफ्ना कुराहरू सहित शुभकामनाका लागि अनुरोध गर्दछु। नमस्ते। यस कार्यक्रमका सभापति डाक्टर चुडामणि खनालज्यू, बीओटी का अध्यक्षज्यू गीता खत्रीज्यू, केन्द्रीय समितिका अध्यक्ष राधेश्याम लेकालीज्यू, मेरा सहकारीहरू, सहकारी भन्नु पर्यो, र हामीले अहिले लाइभ हेर्नुभएका सबै उम्मेदवार मित्रहरू, भोटर मित्रहरू र साहित्य प्रेमी सबै साथीहरू,
पहिले त हामीलाई यस इभेन्ट यस निर्वाचनमा भाग लिनलाई चाहिँ मौका दिनुभएकोमा केन्द्रीय कार्य समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरु गर्दा 1 महिनामा यो सब भ्याउनलाई अलि चुनौतीपूर्ण नै थियो, धेरै चुनौतीपूर्ण थियो र म आफ्नै व्यक्तिगत रूपमा पनि यहाँ यस समितिका अरू साथीहरूसँग अहिलेसम्म भेट भएको, प्रत्यक्ष भेट भएको छैन। पहिले 1 महिना अगाडि पहिलोचोटि प्रारम्भिक रूपमा एकअर्कालाई परिचय गरेर चाहिँ सुरु गर्न यस काम सुरु गर्न सकियो र यो 1 महिनामा हामीले धेरै बुझ्ने जान्ने मौका पनि पायौँ र एकअर्कासँग एकदम मिलेर काम गर्ने मौका पनि पायौँ र यसचोटि चाहिँ के एउटा अनौठो भयो भने हामी यो सबै अमेरिका, जापान, नेपाल यो सबै टाइम जोनबाट चाहिँ एक एकजना भएर विभिन्न टाइम जोनबाट विभिन्न साथीहरूसँग काम गर्ने मौका मिल्यो। त्यसलाई चाहिँ मेरो लागि यो अविस्मरणीय अनुभव हुनेछ। र अहिले विजयजीले धेरै कुरा भनिसक्नुभयो, तर म आफै पनि केही थपाउन जस्तो लाग्यो। विशेष गरी म आफै पनि सिस्टममा काम गरिरहेको मान्छे हुनाले मुख्यतः पछाडि बसेर ब्याकग्राउन्डमा सिस्टमलाई कसरी गर्ने र यो निर्वाचन प्रक्रियालाई कसरी एकदम स्मुथली लैजाने भन्ने कुरामा चाहिँ हामी एकदम धेरै छलफल र धेरै निर्णयहरू गऱ्यौँ। र यो चाहिँ अब के भन्न सकिन्छ भने हामीले एउटा एकदम स्ट्रिक्ट गाइडलाइन आफैले बनायौँ र त्यसलाई अन्त्यसम्म स्ट्रिक्टली फलो गऱ्यौँ र त्यसलाई चाहिँ हामीले सिस्टममा पनि, प्रोसेसमा पनि, भोटर भेरिफिकेसन पनि हरेक कुरामा लागू गऱ्यौँ र जहाँसम्म लाग्छ हामीले अन्तिमसम्म त्यसमा गरेको हुनाले मात्रै हामीले एकदम अहिले चाहिँ निष्पक्ष र चुनाव चाहिँ हामीले सम्पन्न गरेका छौँ जस्तो मलाई लाग्दछ। म आफैले यस्तै विभिन्न संस्थाहरूमा 7-8 वटा निर्वाचन गरेको अनुभवको हैसियतले पनि यो म आफैलाई चाहिँ यो संसारभरि सबै भइलिएका को संस्थाको गर्दा एकदम मलाई नयाँ अनुभव त भयो नै, तर तुलना गर्दा यसलाई चाहिँ मैले चाहिँ निकै उच्च खालको निर्वाचन हामीले सम्पन्न गरेँ जस्तो मलाई लागेको छ। र विशेष गरी सिस्टमहरू बनाउनको लागि पनि विजयजीले विशेष गरी निकै खट्नुभयो। तर हामीले यो हाम्रो आइटी इन्डस्ट्रीमा हुने सबै बेस्ट प्र्याक्टिसहरू, स्ट्यान्डर्डाइजेसनहरू, डकुमेन्ट्सहरू एकदम प्रिपेयरली हामीले फलो गरेका छौँ र अघि विजयजीले भनेअनुसार यसलाई चाहिँ एकदम ट्रान्सपेरेन्सी छ। यदि यसकोमा चाहिँ चाहनुहुन्छ भने अथवा कुनै भयो भने हामीले कुनै पनि बेला हामी चाहिँ छर्लङ्ग पनि देखाउन पनि सक्ने, त्यस कारणले पनि हामीले खास सिस्टममा कुनै बग बिना नै ठुलो भोटको बिचमै ठुलो समस्या बिना नै कुराहरू चाहिँ हामीले सम्मान गर्न सक्यो जस्तो लाग्छ। त्यो इमेलका कुराहरू र त्यसका चुनौतीका बारेमा विजयजीले भर्खर भन्नुभयो। ती कुराहरू अब मलाई जहाँसम्म लाग्छ हामी जब चाहिँ हाम्रो संस्था नै इमेल आइडीमा बेसबाट सुरु गरेको हुनाले त्यसबाट आउने चुनौतीहरू पनि धेरै छन् र मलाई जहाँसम्म लाग्छ हाम्रो संस्था करिब 30 वर्ष पुग्न लागेको संस्था छ र यो संस्थागत हुँदैछ र मलाई जहाँसम्म लाग्छ निर्वाचन आफै पनि संस्थागत हुँदै जान्छ र 2 वर्षपछि अझ योभन्दा पनि राम्रो गर्न सक्ने अवस्थाहरू छन्। जस्तै अब भन्न सकिन्छ 2 फ्याक्टर अथेन्टिकेसन अझै थप्ने अनि त्यसपछि अब पहिलेदेखि नै अलि अब 1 महिना अगाडिबाट सुरु नगरिकन 2 वर्ष अगाडिदेखि नै मेम्बरसिपको चाहिँ त्यो मेन्टेनेन्सदेखि लिएको फेजबाटै हामीले चाहिँ यसलाई मेन्टेनेन्स गरेर चुनावमा चाहिँ एकदम सिम्पल गराउन सक्ने ती कुराहरू पनि गर्न सकिन्छ जस्तो लाग्छ। मलाई आशा छ अघिल्लो चुनावहरूबाट भन्दा अहिले अझै बढ्ता उत्साहजनक रूपमा भोटरहरूको यसले चाहिँ यसमा सहभागिता भयो भन्ने त कुरो आइसकेको छ। मलाई जस्तो लाग्छ आउने चुनावहरू अझै राम्रो हुँदै जानेछन् र म अन्त्यमा यस नयाँ कार्य समिति एकछिनमा घोषणा हुनेछ उहाँहरूलाई बधाई दिन चाहन्छु र उपविजेताहरूजीहरूलाई पनि बधाई दिन चाहन्छु। यसमा नेमा कि यसमा आउनु भनेकै ठुलो कुरा हो जस्तो मलाई लाग्दछ र अन्त्यमा निर्वाचनको परिणाम जस्तो सुकै आए पनि हामी सबै यहाँ आएकोदेखि चाहिँ भोलिन्टियरहरू त्यही अनुसारको समय खर्च गर्न, त्यही अनुसारको परिश्रम खर्च गर्न, त्यही अनुसारको चाहिँ सम्पूर्ण रूपले सहयोग गर्नको लागि आउनुभएको छ। जहाँसम्म लाग्छ मलाई आशा छ नयाँ कार्य समितिमा उहाँ कुनै न कुनै रूपले सबैजना प्रतिनिधित्व भएर फेरि एक ढिकाको रूपमा यस संस्थालाई गतिशील रूपमा लैजान हुनेछ भन्ने आशा लिएको छु र फेरि पनि अन्त्यमा म कार्य समिति, बिओटी, सबै उम्मेदवारहरू, भोटरहरू र विशेष गरी मेरो कलिग 4 जना यहाँ हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते। धन्यवाद कुमार सिमखडाज्यू। प्राविधिक हिसाबले पनि हाम्रो विषय पनि सँगसँगै उस्तै भएकोले पनि उहाँसँग मेरो चाहिँ सामिप्यता अलिक बढी भयो यो कार्य गर्ने क्रममा।
र म यसै क्रममा एउटा दुईटा छुटेका अरू पनि केही कुराहरू प्रश्न पार्न चाहन्छु। यो एउटा अवसर पनि हो जानकारी गराउने। हामीले एउटा अर्को कम्प्लेन पनि हामीलाई आएको, तपाईहरुले हाम्रो इमेल रेस्पोन्स गर्नु भएन भन्ने पनि हामीले धेरै सुन्यौं हैन। म यहाँबाट प्रश्न पार्नै पर्छ हामी निर्वाचन कमिटीका तर्फबाट। हामीले यो 3 दिनमा, गएको 3 दिनमा, अगाडिको कुरा छोडौं, गएको 3 दिनमा मात्र हामीले लगभग 400 इमेल प्राप्त गर्यौं र उहाँले मेरो नाम छुट्यो भनेर लेख्नुहुन्छ हैन, कसैले पनि पठाउँदाखेरि। तर त्यो छुटेको हो कि होइन भनेर हामीले त्यसलाई मेक स्योर गर्नका लागि एकजनालाई गर्नलाई लगभग हामीलाई कम्तीमा पनि 20-25 मिनेट टाइम लाग्छ। हामीले सिस्टममा हेर्नुपर्छ, हामीले प्रकाशित गरेको लिस्टमा हेर्नुपर्छ, हामीलाई भेरिफिकेसन कमिटीले पठाएकोमा हेर्नुपर्छ, सबैतिर कहीँ कतै मिस्टेक पो भयो कि, हामीबाट पो मिस्टेक भयो कि, भेरिफिकेसन कमिटीले मिस्टेक गर्यो कि, सिस्टममा हाल्दा मिस्टेक भयो कि, तीनतिर चाहिँ तपाईको गर्नुपर्छ। पहिले इमेल चेक गर्नु पर्यो हैन। अनि त्यो 400 मान्छेलाई 3 दिनमा सबैलाई हामीले व्यक्तिगत रूपमा इमेल रेस्पोन्स गर्न थाल्यौं भने तपाई कल्पना मात्र गर्नुस्। तर म यहाँ के कुरा प्रश्न पार्न चाहन्छु भने हामीसँग आएका 400 इमेल नै हामीले पढेका छौं, हामीले भेरिफाई गरेका छौं, हामीले हेरेका छौं। केही कुरा कहीं कुनै कारणले मिस्टेक भएको छ, त्यो सिस्टमले पठाएको चीज हो, उहाँलाई गयो जङ्क इमेलमा गयो, पाउनु भएन भने हामीले फेरि पठाइदिँदा हुन्छ भनेर हामीले फेरि पनि पठाइदिएका छौं। त्यही कुरोलाई फेरि पनि पठाइदिएका छौं। त्यस्तो पनि भएको छ। तसर्थ मैले के भने त्यो खाली हामीले चाहिँ रेस्पोन्स गर्ने टाइमलाई मात्रै जोगाएको हो के, त्यो टाइमै थिएन हामीसँग। हामी यति धेरै अब यसलाई कसरी भन्ने, अब भन्न पनि अप्ठ्यारो हुन्छ। हामीले त कसै ब्रस पनि तपाईको 4-5 बजे मात्रै गरियो होला के हैन, त्यो ढंगले चाहिँ हामीले काम गरेका छौं। तसर्थ म त्यो कुरा त्यसरी नै प्रश्न पार्न चाहे। त्यसले गर्दाखेरि हामीले एक जनालाई इन्डिभिजुअल इमेल रेस्पोन्स गर्न नसकेको हो, तर तपाई हरेकको इमेललाई हामीले एड्रेस गरेका छौं। तपाईले पठाउनु भएको इमेल हामीले चाहिँ तपाईको पहिले सम्प्रेषण गर्दाखेरि हामीले भिडियो बनाउँदा पनि भनेका थियौं, तपाईको सिस्टममा तपाईले लाइफ मेम्बर बन्दा जुन इमेलबाट सदस्य बन्नु भएको हो त्यही इमेल हाम्रो सिस्टममा छ। आज तपाईले इमेल चेन्ज गरेर अर्को इमेलबाट हामीलाई इमेल सम्प्रेषण गर्नुभयो भने त्यो कम्प्युटरको लागि त्यो फरक मान्छे हो, तसर्थ हामी उसलाई भोटिङ राइट्स दिन सक्दैनौं। किन त्यसैका लागि नै हामीले चाहिँ 3 दिनको अवधि चाहिँ दाबी विरोधको लागि राखेका थियौं, सदस्यता बनाउने क्रममै हैन। त्यो बेलामै सच्याउनु पर्ने थियो, अहिले आएर सच्याउन सकिदैन भनेर हामीले इन्डिभिजुअली रेस्पोन्स गर्न नसकेको मात्र हो। तर हामीले हरेक इमेल हेरेका छौं, हरेक इमेललाई चेक गरेका छौं र कहीं केही गर्नुपर्ने भए, रेस्पोन्स गर्नुपर्ने भए, पठाउनु पर्ने भए हामीले पठाएका छौं। त्यो कुरा म प्रश्न पार्न चाहन्छु। त्यसैगरी अर्को कम्प्लेन के पनि आएको छ भने अब मेरो इमेल अर्को कसैले, मेरो भोट कसैले खसाल्दियो भन्ने कुरा आएको छ। फेरि पनि म यहाँहरु सबैसँग विनम्र अनुरोध गर्छु, घरको साँचो कसैलाई दिनुभयो भने जोसुकै पनि ढोका खोलेर भित्र छिर्न सक्छ। बैंकको चेक लेखेर खाली छोडेर बाटोमा झार्दिनु भयो भने जसले सुकै पनि आफ्नो नाउँ राखेर तपाईको पैसा लग्न सक्छ। त्यो कुरा हाम्रो कन्ट्रोलमा छैन। प्लिज, गर्न सकिन्छ हैन, तर हामी त्यो लेभलमा सफ्टवेयर बनाउने अवस्थामा अहिले पुगेका छैनौं। यो 30 दिनको 40 दिनको समयमा त्यो कुरा सम्भव हुँदैन हैन। तसर्थ तपाईको साँचो, तपाईको पासवर्ड इमेलको, तपाईलाई इमेल आयो, तपाईले क्लिक गर्दाखेरि त्यो इमेल अर्कोले हालिसकेको भनेर सिस्टमले देखायो भने तपाईको पासवर्ड तपाईले कुनै न कुनै दिन कसैलाई दिनुभएको छ, कहीं न कहीं शेयर गर्नुभएको छ। कृपया त्यस्तो नगरिदिनु होला। यो पर्सनल इन्फर्मेसन अझ विकसित देशहरुमा त ठूलो अर्थ राख्छ त्यसले। तसर्थ त्यो जिम्मेवारी, त्यो बोझ, त्यसको दोष पनि कृपया हामीलाई नलगाइदिनुस्। यति मेरो अनुरोध छ, हामी निर्वाचन कमिटीको तर्फबाट अनुरोध गर्छौं। त्यसैगरी अब अर्को कुरा समय बढाउने भन्ने कुराहरु पनि आएको थियो अन्तिम समयमा गएर हैन। हामीले अनुभव गरेको कुरा हो, तपाईले हामी नेपाली संघ संस्थाहरुले गरेका धेरै चुनावहरुमा हेर्न सक्नुहुन्छ। तपाईको त्यो समय बढ्ने भनेको पनि फेरि त्यस्तै हो। हिजो हामीले चाहिँ जुलाई 10 मा चाहिँ जुलाई 7, 8, 9 मा चुनाव गरेर 10 मा रिजल्ट निकाल्ने भनेर पनि हामीले सम्प्रेषण गरेका थियौं। हामीले 10 दिन बढायौं। अब फेरि अर्को 10 दिन बढाए पनि हुने त्यही नै हो हैन। तिनी कुराहरु तसर्थ त्यसको खासै त्यस्तो अर्थ राख्दैन र त्यस्तो गर्यौं भने हामी आफैमा कमजोर हुन्छौं। सकेसम्म बोल्नु अगाडि सोचेर बोल्नुपर्छ, तर बोलेको कुरामा आफू कन्फिडेन्ट भएर बोल्नुपर्छ र त्यो कुराको लागि यथेष्ट प्रमाणहरु अथवा त्यसका लागि सम्पूर्ण कुराहरु आफूसँग हुनुपर्छ भन्ने मान्यता नै हाम्रो निर्वाचन समितिको रह्यो। तसर्थ हामी ती कुराहरुमा अडिग भयौं। म यो कुरा यहाँहरुलाई जानकारी गराउन चाहन्छु। हो, हामीलाई थाहा छ धेरै जनाले हामीले जेन्युन थाहा पाउँदै पनि उहाँ सही मान्छे हो भनेर मलाई थाहा छ, अथवा हाम्रो प्रमुख निर्वाचन अधिकृतलाई थाहा छ, अरु निर्वाचन अधिकृतलाई थाहा छ उहाँ राइट मान्छे हो, उहाँसँग मैले इमेल कन्भर्सेसन
गर्दा पनि मैले एउटा इमेलबाट कन्भर्सेसन गरेको छु, तर सिस्टममा अर्को इमेल छ भने मैले उहाँलाई चेन्ज गर्न मिलेन। मैले चिनेको भरमा मैले नचिनेको पनि त कति अरू धेरै हुन सक्छन्, उहाँलाई त्यो मार पर्न सक्छ। एउटालाई न्याय गर्न खोज्दाखेरि धेरैलाई अन्याय नपरोस् भन्ने कुरा नै हाम्रो रह्यो र हामी सधैँ मनमाथि मस्तिष्कले विजय प्राप्त गर्ने ढङ्गले यो निर्वाचन प्रक्रियामा लाग्यौँ। त्यसले गर्दा तपाईँहरू धेरै भोटर्सहरूलाई असर पर्न गएको छ। त्यसका लागि सिङ्गो निर्वाचन कमिटीका तर्फबाट हामी क्षमा प्रार्थी छौँ। त्यो हामीलाई थाहा छ, तर थाहा हुँदाहुँदै पनि हामीले गर्न खोजेनौँ, किनभने त्यो गर्दाखेरि सच्याउँदाखेरि थोरै सच्याउँदाखेरि धेरैलाई असर पर्ने जस्तो हामीले महसुस गऱ्यौँ र हामी त्यो निर्णय लिन बाध्य भएका हौँ। त्यसका लागि म फेरि पनि क्षमा चाहन्छु। अब यी कुराहरू भनेका दोस्रा कुराहरू हुन्। पहिलो कुरा भनेको तपाईँहरू सबै परिणाम सुन्नलाई आतुर हुनुहुन्छ, हामी सबै आतुर छौँ। हामी निर्वाचन कमिटीले पनि यो आज यो कार्यक्रम सुरु गर्नुभन्दा चाहिँ राति पनि एकपटक चाहिँ भोटिङ सकिएपछि एउटा बैठक गऱ्यौँ, अहिले बिहान अर्को बैठक गऱ्यौँ र यसलाई सबै कुराहरूको टुङ्गो लगाइसकेका छौँ। यो हतारमा कतिपय ठाउँहरूमा इभन अमेरिकाकै क्यालिफोर्नियामा अँध्यारै छ यतिखेर, त्यही पनि हामीले यो किन गर्न खोज्यौँ भने आज सोमबार हो, फेरि आफ्ना दैनिकी सुरु हुन्छन्। यसलाई चाहिँ हामीले राख्नु हुँदैन, यो जे आएको परिणामलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा नै रह्यो। अब यस निर्वाचन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय निर्वाचन 2020-2022 नयाँ कार्यकारिणी समितिको निर्वाचन परिणाम चाहिँ घोषणा गरिदिन भनेर म हाम्रो प्रमुख निर्वाचन अधिकृत डाक्टर चूडामणि खनालजीलाई अनुरोध गर्दछु। आफ्ना केही कुराहरूसहित निर्वाचन परिणाम घोषणा गरिदिनु होला। धन्यवाद विजय सर। बियुटीबाट पाल्नुभएका अध्यक्ष गीता खत्रीज्यू, हाम्रो कार्य समिति मात्रै नभएर अघि नै उहाँले बताइसक्नुभयो निर्वाचन समितिभित्रकै एउटा अङ्ग र हामीलाई सदैव एनी टाइम रेडी भनेर सदैव साथ दिइरहनु भने अध्यक्ष राधेश्याम लेकालीज्यू र मेरा मित्रगणहरू अफकोर्स विजय सर, हाम्रो कुमार सिंह खड्काज्यू, तीर्थ पाण्डेज्यू, पुष्प खनालज्यू, सबैलाई एकमुष्ट नमन। र यसका साथसाथै विशेष गरी यो चुनावमा भाग लिने क्यान्डिडेटहरूलाई यो नामावली त खास हामीलाई पनि यो भर्खरै मात्र प्राप्त भएको, मलाई पनि अहिले मात्रै प्राप्त भएको छ। अफकोर्स यहाँहरू कसैलाई थाहा छैन भन्दा नै स्क्रिनमा रहनु हुने बिओटी चेयर र हाम्रो अध्यक्ष राधेश्याम लेकालज्यूलाई पनि थाहा छैन अहिलेसम्म। र कौतूहल सबैलाई छ यो के हो, आजको नतिजा कस्तो हुने हो भनेर। र यो सम्पूर्ण मतदाताज्यूहरूलाई पनि म अफकोर्स अघि धेरै नै कुरा आइसके, उहाँहरू कतिपय आकर्षित भएर इमेल लेख्नु भएको, जुन स्वाभाविक हो। उहाँको ठाउँबाट हेर्दाखेरि मलाई मात्रै मार पार्यो भन्ने जस्तो देखिन सक्छ, किनभने आफूलाई मात्र देखिन्छ, अरू के हो त्यो हेरिँदैन। अब इमेलहरूमा फेसबुकहरूमा पनि कहिलेकाहीँ चाहिँ अलिक एग्रेसिभ इमेलहरू, अलिकति नराम्रो, यसले यस्तो गर्यो, धाँधली गर्यो, यो गर्यो, यसो गर्न खोज्यो, नियत खराब के भन्ने पनि आउन सक्छ। उहाँको नजरबाट त्यस्तो देखियो, त्यो स्वाभाविक हो। तर त्यस्तो कदाचित छैन। विजय सरले अघि टेक्निकल पार्टहरू सबै बताइसक्नु भयो। तीर्थ सर यी हामी भनौँ न विशेष गरी अमेरिका हुनुभएको र तीर्थ सर चाहिँ अलिक बढी टचमा हुनुभएकोले उहाँलाई कति फोन र कति इमेल, कति पर्सनल गालीहरू पनि आएका होलान् होइन। उहाँको त्यो पीडा म बुझ्छु। कुमार सरले त्यो अघि नै भनिहाल्नु टेक्निकल, अब इभन त्यो ब्याकग्राउन्डमा पनि उहाँले स्पेसल्ली यो टेस्टिङ अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरो हो। हुन त हामीले थर्ड पार्टीलाई दिएर टेस्टिङ पनि पहिले गराएका छौँ अलग्गै, मेक स्योर गर्ने कि कुनै पनि यसमा बग अथवा कुनै पनि चिजको त्यहाँ फ्रड नहोस् भित्र भनेर हामीले त्यसलाई अर्कै कम्पनीलाई लगायौँ त्यो गर्नलाई। त्यस कारण हामीले यो यसमा यो निर्वाचनको नतिजामा कसैले कुनै शङ्का गर्ने कतै ठाउँै छैन। र साथसाथै विशेष गरी म पुष्पाजीलाई पनि धेरै यसमा धन्यवाद दिन चाहन्छु। अहरात्र पुष्पाजी त विशेष गरी अब अघि हाम्रो कुरा पनि भइसक्यो, प्रत्येक दिन जस्तो हाम्रो लगभग 2 घन्टा मिटिङ यसैको लागि के गर्दा राम्रो हुन्छ, कसरी सक्ने भन्ने हुन्छ। पुष्पाजीमा खाना खानु भएको हुँदैन, बच्चा पछाडिबाट भन्दा म त पकाएको छु, एकैछिन बाबु एकैछिन, त्यो इमोसन, सरी म अलिकति इमोसन रुनी भएँ। म पुष्पाजी आई सल्युट यु है, म सल्युट गर्छु यहाँको यो डेडिकेसन, यो एउटा महिला भनेर मैले त्यसरी महिला भनेर सिम्प्याथी भनेको होइन, म एज अ जेन्युन नै त्यसमा म हार्दिक सल्युट गर्छु र हामी सबै हाम्रो टिमलाई नै हार्दिक सल्युट गर्छु। र साथसाथै राधेश्याम सरलाई पनि अफकोर्स
उहाँ पनि सुत्नु भएको छैन, कति राति सुत्नु भएको छैन। अझ योभन्दा अगाडि कार्य समितिका अरू साथीहरू पनि मैले यहाँ नाम लिँदा फरक पर्दैन। हाम्रो गणेश महासचिवज्यू, हाम्रो कोषाध्यक्षज्यू विकासजी, यसै गरी त्यतिखेरको उपाध्यक्षज्यू हाम्रो प्रकाश माइलाज्यू। तर यो चाहिँ अगाडिको कुरो हो, तैपनि त्यतिखेर पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। म त्यसको लागि पनि उहाँहरूलाई चाहिँ एकचोटि सम्झिन चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु त्यो जति पनि मेहनत गर्नुभएको छ। र अफकोर्स यो क्यान्डिडेटहरूमा अब अघि नै हाम्रो बिओटी चेयरले पनि भनिसक्नुभयो, यो आउनु भनेको नै जित भइसक्यो। किनभने म यहाँ आएर चाहिँ गर्न एउटा भावना देखाउनु भनेको त्यो नै जित हो। त्यस कारणले यो उपविजेता भइयो भनेर केही पनि नगर्नु। म अलिकति यो अहिले रिजल्ट पनि मैले भर्खर हेर्दाखेरि म इमोसनल चाहिँ अलिकति भएको छु, किनभने कस्ता यति राम्रा साहित्यका प्रेमीहरू चाहिँ उपविजेता हुनुभएको छ, मैले चाहिँ देखेँ यहाँ। अनि म अलिकति, तर अब के गर्ने, नतिजा हो। यो मन एक ठाउँमा छ, मस्तिष्क एक ठाउँमा छ, हामीले मस्तिष्कले काम गर्नुपर्छ। अघि धेरै कुरा आइसक्यो र यहाँहरू सम्पूर्ण साहित्य प्रेमी सम्पूर्ण यहाँ अहिले जति पनि लाइभबाट हेरिरहनु भएको छ, himalayakhabar.com-लाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सबै पब्लिक सामु पुर्याइदिनु भयो र जति पनि तमाम साहित्य प्रेमी महानुभावहरूले अहिले यो लाइभ हेरिरहनु भएको छ प्रत्यक्ष प्रसारण, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै समय नलिकन, किनभने धेरै कुरा नै भइसक्यो यो यसका प्रोज एन्ड कन्स र भावी। अब अलिकति म एउटा के पनि एड गर्न चाहन्छु भने कुमार सरले पनि बताइसक्नु भयो कसरी राम्रो गर्न सकिन्छ भन्ने। पास्टमा के थियो, किनभने उहाँले पनि 2-4वटा इलेक्सन गराइसक्नु भएको पहिले, त्यसका कमी कमजोरी के छन् र त्यसलाई करेक्सन गर्दाखेरि के गर्दा राम्रो हुन्छ। म पनि अघिल्लो चुनावमा म आफै पनि निर्वाचन अधिकृत थिएँ, त्यतिखेर मलाई थाहा छ त्यो अघिल्लो चुनावमा के कमी कमजोरी थियो, त्यसलाई कसरी सुधार्ने भन्ने कुरो चाहिँ मैले पहिलो एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ। त्यस्ता चिजहरू जस्तै तीर्थ सर आफै पनि पहिलेमा पनि हुनुहुन्थ्यो, पहिले के कस्ता कमी थियो त्यसलाई कसरी करेक्सन गर्ने भन्ने किसिममा हामीले धेरै गऱ्यौँ र यसपालि धेरै भएको छ ती करेक्सनहरू। यद्यपि अझै केही कमी कमजोरीहरू छ, विजय सरले अघि नै बताइसक्नु भयो, केही छन्, त्यसलाई आगामी दिनहरूमा कसरी चाहिँ करेक्सन अझ गर्न सकिन्छ आउँदा वर्षहरूमा भन्ने कुरामा हामी जाने नै छौँ। अवश्य त्यसको लागि हामी रिपोर्ट नै बनाएर हामीले चाहिँ एउटा आफ्नो यो चिजमा सुधार गर्न सकिने भन्ने एउटा चाहिँ कमेन्ट हामी दिने नै छौँ यसपछि। र यति भन्दै धेरै समय नलिकन अब यहाँहरूको सबैभन्दा बढी प्रतीक्षारत रहनु भएको यो निर्वाचनको नतिजा म यहाँलाई सुनाउन गइरहेको छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास निर्वाचन समिति 2020, म निर्वाचन अधिकृत चुडामणि खनाल। घोषणा गर्नुभन्दा पहिले म यो हामीले लिस्टमा राखेको रोल क्रम अनुसार म तलबाट माथि आउने कोसिस गर्छु र तलबाट माथि पनि कोही सबैभन्दा कम मत ल्याउने हुनुहुन्छ भने म त्यताबाट कम मत ल्याएर विजय हुनुभएको छ भने त्यताबाट चाहिँ गएर पहिले विजयलाई मात्रै भन्दै जान्छु, विशेष गरी सदस्यको हकमा। र क्रम सङ्ख्या चाहिँ यहाँलाई म फेरि एकचोटि बताइदिउँ। 1 नम्बरमा प्रकाश माइला हुनुहुन्थ्यो त्यो हाम्रो लिस्टमा, 2 नम्बरमा वरिष्ठ उपाध्यक्ष लालगोपाल सुवेदीजी हुनुहुन्थ्यो, 3 नम्बरमा वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजा हुनुहुन्थ्यो, 4 नम्बरमा क्षेत्रीय उपाध्यक्ष अफ्रिका खाली थियो, 5 मा क्षेत्रीय उपाध्यक्ष राजेन्द्र श्रेष्ठ, 6 मा क्षेत्रीय उपाध्यक्ष बाबा बस्नेत, 7 मा क्षेत्रीय उपाध्यक्ष सुनिल सङ्गम, 8 मा क्षेत्रीय उपाध्यक्ष राजेश बुढाथोकी। उहाँ क्षेत्रीय उपाध्यक्षहरू सबैजना निर्विरोध हुनुभएको छ। अध्यक्ष प्रकाश माइला निर्विरोध हुनुभएको छ, यहाँलाई जानकारी नै छ। त्यसै गरी 9 मा महासचिव स्पन्दन विनोद, 10 मा महासचिव सर्वज्ञ वाग्ले, 11 मा सचिव विमला निरौला, 12 मा सचिव प्रेमप्रसाद भट्टराई, क्षमा गर्नु होला, 13 मा कोषाध्यक्ष कृष्ण कुमार गिरी, उहाँ निर्विरोध हुनुहुन्थ्यो, 14 मा सदस्य वाइबी गुरुङ, 15 मा सदस्य अग्नि पी पराजुली, 16 मा सदस्य हरिप्रसाद काफ्ले शैव, 17 मा सदस्य रेणुका बस्नेत थापा, 18 मा सदस्य दीप पाठक देवेन्द्र, 19 मा सदस्य प्रमोद सारङ, 20 मा सदस्य तारा अधिकारी, 21 मा सदस्य निजानन्द मल्ल। उहाँहरू सबैलाई यो उठ्नु भएकोमै पनि उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छु पहिलो कुरो। र विजयमा सदस्यमा 5औं स्थानमा 571 मत प्राप्त गरी
5औं स्थानमा विजयी हुनुभएको छ। उम्मेदवारको आइडी नम्बर 20182237 2018-2237 निजानन्द मल्ल। निजानन्द मल्लज्यूलाई हार्दिक धन्यवाद। 5औं स्थानमा हुनुहुन्छ 571 मत ल्याएर। यसै गरी चौथो स्थानमा हुनुहुन्छ 588 मत प्राप्त गर्नु भएर 2018-2264 आइडी नम्बर प्रमोद सारङ। प्रमोद सारङलाई विजय हुनुभएकोमा हार्दिक धन्यवाद, हार्दिक बधाई। यसै गरी तेस्रो स्थानमा हुनुहुन्छ, तेस्रो स्थानमा र चौथो टाई छ, त्यसमा बराबर मत छ 628-628। 628 मत ल्याएर विजयी हुनुभएको छ 2016-1559 तारा अधिकारी, उहाँ विजय हुनुभएको छ, उहाँलाई बधाई। यसै गरी 628 त्यति नै मत ल्याएर रेणुका बस्नेत थापा 2016-18 उहाँ विजय हुनुभएको छ। उहाँ दुवैजनालाई म तेस्रो नभएर दोस्रोमा राख्न चाहन्छु, किनभने दुवैजना सेकेन्ड। र यसै गरी सबैभन्दा बढी मत ल्याएर विजय हुनुभएको छ 826 मत ल्याई विजय हुनुभएका उम्मेदवार आइडी नम्बर 2016-1236 दीप पाठक देवेन्द्र, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। यसै गरी म क्रमसँगै भन्दै जान्छु। लास्टबाट 21 नम्बर निजानन्द मल्ल, 20 नम्बर तारा अधिकारी, 19 नम्बर प्रमोद सारङ, 18 नम्बर दीप पाठक र 17 नम्बर रेणुका बस्नेत, उहाँहरू सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। यसै गरी कोषाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएका कृष्ण कुमार गिरीलाई आधिकारिक निर्वाचितको घोषणा गर्दछु कोषाध्यक्ष पदमा। यसै गरी सचिव पदमा 2 जना हुनुहुन्थ्यो, म तलबाट गएँ। 12 नम्बरमा प्रेम प्रसाद भट्टराई हुनुहुन्छ 2018-2244। यसै गरी सचिवमा बिमला निरौला हुनुहुन्छ 2016-1576। र म तलबाट प्राप्त मतमा जान चाहन्छु। प्रेम प्रसाद भट्टराई 348 मत, बिमला निरौला 757 मत र बिमला निरौलालाई 757 मत प्राप्त गरी विजय हुनुभएको घोषणा गर्दछु र प्रेमप्रसाद भट्टराईज्यूलाई पनि शुभकामना दिन चाहन्छु। यसै गरी महासचिव पदमा म तलबाट जान चाहन्छु। सर्वज्ञ वाग्ले 2018-2340, स्पन्दन विनोद 2018-2054 आइडी नम्बर। सर्वज्ञ वाग्ले प्राप्त मत 668, सर्वज्ञ वाग्ले प्राप्त मत 668, स्पन्दन विनोद प्राप्त मत 452 र 668 मत प्राप्त गरी सर्वज्ञ वाग्ले ज्यूलाई विजय घोषणा गर्दै म हार्दिक बधाई दिन चाहन्छु र स्पन्दन विनोद ज्यूलाई 452 मत प्राप्त गर्नुभएको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी क्षेत्रीय उपाध्यक्षमा राजेश बुढाथोकी ज्यू ओसियानाबाट विजय हुनुभएको, निर्विरोध विजय हुनुभएको घोषणा गर्न चाहन्छु। त्यसै गरी क्षेत्रीय उपाध्यक्ष सुनिल सङ्गम निर्विरोध युरोपबाट निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्न चाहन्छु। यसै गरी क्षेत्रीय उपाध्यक्ष बाबा बस्नेत एसियाबाट निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्न चाहन्छु। यसै गरी राजेन्द्र के श्रेष्ठ अमेरिकाबाट निर्विरोध निर्वाचित भएको घोषणा गर्न चाहन्छु र क्षेत्रीय उपाध्यक्ष अफ्रिकाबाट उम्मेदवारी नपरेको जानकारी दिन चाहन्छु। र यसै गरी म तलबाट माथि आउन चाहन्छु। वरिष्ठ उपाध्यक्ष, मलाई एउटा सूचना आएको छ महासचिव खोइ भनेर। मैले महासचिवको बताएँ क्या अरे, महासचिव पदमा सर्वज्ञ वाग्लेज्यू 668 मत ल्याई विजय हुनुभएको घोषणा गरिसकेँ मैले र महासचिव पदमा स्पन्दन विनोदज्यू
452 ल्याई उपविजेता हुनुभएको मैले घोषणा गरिसके जस्तो लाग्छ। खोइ किन मलाई प्रश्न आयो र पनि मैले दोहोऱ्याएँ, केही छैन। यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार गोवर्धन पूजा 2016-12-70। यसै गरी वरिष्ठ उपाध्यक्ष लालगोपाल सुवेदी 2016-14-52 आइडी नम्बर। म तलबाट फेरि माथि जान चाहन्छु। वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजा प्राप्त मत 755। वरिष्ठ उपाध्यक्ष लालगोपाल सुवेदी प्राप्त मत 397 र वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यूले 755 मत प्राप्त गरी विजयी हुनुभएको घोषणा गर्दछु भने वरिष्ठ उपाध्यक्ष पदका लालगोपाल सुवेदीज्यू 397 मत प्राप्त गरी उपविजेता हुनुभएको जानकारी दिन चाहन्छु र मलाई शुभकामना दिन चाहन्छु। र यसै गरी प्रकाश पौडेल माइला ज्यू निर्विरोध निर्वाचित हुनुभएको म घोषणा गर्न चाहन्छु र उहाँलाई अध्यक्ष पद निर्वाचितको म सूचना जानकारी गराउन चाहन्छु। यति भन्दै यो सम्पूर्ण विजयी उम्मेदवार विजयी अब त उम्मेदवार भन्नुभन्दा पनि विजयी पदाधिकारी नै भन्दा पनि मलाई फरक नपर्ला। पदाधिकारीज्यूहरूलाई अहिलेसम्मलाई हुन त यो शपथ ग्रहण नहुन्जेलसम्म यो आधिकारिक त हुँदैन, तर निर्वाचनको विजयी हुनुभएको घोषणा गर्दै उपविजेता हुनुभएकोहरूलाई पनि शुभकामना व्यक्त गर्दै यो नै अन्त्य होइन, हामी फेरि सँगै मिलेर काम गर्नु नै पर्छ भन्दै यहाँहरू सबै मतदाता लगायत सम्पूर्ण महानुभावहरू जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै himalaya.com-लाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त्य गर्ने घोषणा गर्दछु। धन्यवाद। धन्यवाद। अफ गरौँ न। himalaya.com कृपया फेसबुक लाइभ अफ गरिदिनु होला।